रसियामा फसेका कालेबुङ निवासी उर्गेन तामाङलाई सकुशल आफ्नो घर फर्काउन पहल जारी रहेको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. सरकार पक्षबाट यस विषय हालसम्म कुनै पक्षेप नलिएको भन्दै माटोको माया अनि भालुखोप सुधार समिति र परिवार पक्षले जिल्लापालसँग भेट गरेर उनलाई घर फर्काउन पहल गरिदिन निवेदन गर्दै ज्ञापन बुझाएको छ। उल्लेखनीय छ, उर्गेन तामाङ हाल रसिया र युक्रेनको युद्धमा रसियाको पक्षबाट फ्रन्ट लाइनमा युद्धमा होमिएका छन्। उनलाई रसियामा काम दिलाउने भनी लगिएको भए तापनि एजेन्टले झुक्याएर युद्धमा फसाएको उनले परिवारसँगको बातचितमा जानकारी गराएका छन्। उनलाई चाँडोभन्दा चाँडो उद्धार गरिदिन परिवार पक्षबाट पत्नी अम्बिका तामाङ अनि माटोको माया संस्थाबाट अधिवक्ता वीरेन्द्र रसालीले अपिल समेत गरेका छन्। नमस्ते, म अम्बिका तामाङ। उर्गेन तामाङ जो रसियामा अहिले फसिरहनु भएको छ उसको वाइफ हो। मेरो श्रीमान उर्गेन तामाङ अहिले रसियामा अब यस्तो वारको उयसमा फसिरहनु भएको छ। मेरो हस्बेन्ड चाहिँ अब एक्स सर्भिसमेन पनि हो। 18-20 वर्ष चाहिँ उहाँले आर्मीमा भारतको लागि आफ्नो देशको लागि अब रक्षा गरेर अब फर्किन उयो गर्नुभएको, रिटायर आउनुभएको। अहिले यो जुन चाहिँ रसियामा अब कामको लागि जानुभएको थियो, अब कामको लागि भनेर अब गएको थियो, अहिले यसरी यो लडाइँमा फर्स्ट फ्रन्ट लाइनमा लडाइँमा यो अब उयो भइरहेको छ। अब हामीले सबैतिर अब उयो गऱ्यौँ होइन, अब भारत सरकार हामी म अहिले अब सबैलाई जति पनि दाजुभाइ दिदीबहिनीहरू सबै हाम्रो गोर्खे सन्तानहरू जति पनि हुनुहुन्छ उहाँलाई म बिन्ती गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। तपाईँहरूले सबैले अब हामीलाई अहिले है हामीलाई यस्तो परेको बेलामा साथ दिनुहोस्। तपाईँहरूको साथको खाँचो छ हामीलाई। हेर्नुहोस्, सर्वप्रथम त म च्यानल हेरिराख्नु भएको सम्पूर्णलाई गोर्खे सलाम भन्न चाहन्छु है। आज यो एउटा दुःखद सिचुएसन छ जहाँनिर हाम्रो एउटा गोर्खे दाजु है उर्गेन तामाङ है आज एउटा वर सिचुएसनमा परेर, रसिया र युक्रेनको जुन चाहिँ वर छ है त्यो सिचुएसनमा परेर फ्रन्ट लाइनमा आज उहाँलाई एजेन्ट्सले जुन चाहिँ प्रकारले कुनै एजेन्सिजहरूले है उहाँलाई फ्रडुलेन्टली त्यसरी एउटा जग्गामा फसाइदिएको छ, जसले गर्दाखेरि आज उहाँलाई त्यहाँबाट निक्लिन धेरै गाह्रो परेको छ है। यो सिचुएसन धेरै दिनदेखिको चलिरहेको छ, किन भन्दाखेरि जनवरीदेखिको हामीले जनवरीबाट जब उहाँले आफ्नो घर छोड्यो तबदेखिको यता हामीले यो कुराहरूलाई उजागर गरेको छ है। दार्जिलिङ माटोको माया सेवा संस्था है, आज हाम्रो भालुखोप सुधार समिति जो छ उहाँहरू पनि हामीसँग आउनुभयो र हामीले के चाहँदैछौँ भन्दाखेरि उर्गेन तामाङलाई घर रेस्क्यु गरेर ल्याउनु पर्ने हो। अब हेर्नुहोस् है, हामीले गर्नुपर्ने जति पनि छ उर्गेन तामाङको लागि लेटर लेख्नुपर्ने, हामीले जुन चाहिँ छ एम्बासीमा लेख्नुपर्ने जुन चाहिँ छ होइन मस्कोमा लेख्नुपर्ने, यशपाल सिंहदेखिको लिएर हामीले जे शङ्करदेखिको लिएर हामीले प्रधानमन्त्री नरेन्द्र मोदीज्यू भयो त्यसरी नै हामीले अमित शाह सम्पूर्ण सबैलाई नै हामीले जनाइसक्यौँ कि हाम्रो दार्जिलिङबाट एउटा गोर्खे छोरा जो चाहिँ एउटा एक्स आर्मी 10 वर्षसम्म जसले चाहिँ आर्मीमा एउटा है उहाँले कार्यरत भएर काम गर्नुभयो, देशलाई सेवा गर्नुभयो, त्यसको निम्ति उहाँको निम्ति जुन चाहिँ प्रकारले हामीले आजको दिनमा यो एउटा मुहिम छेडेर जसरी पनि ल्याउनुपर्छ हाम्रो उर्गेनलाई भनेर हामी आयौँ, तर अहिलेसम्म कुनै पनि प्रकारले सरकारको आँखामा परेर पनि यसबाट हामीले कुनै पनि प्रकारले उहाँको आजसम्म रेस्क्यु हुन सकेको छैन। यसै कारण आज हामीलाई एउटा दुःखले भन्नुपर्छ, उर्गेन तामाङले वाट्सएपमा हामीलाई अडियो मेसेजेसहरू पठाउँछ हाम्रो दार्जिलिङ माटोको माया सेवा संस्थालाई र उहाँको श्रीमती उहाँको बहिनीलाई है। त्यसमा उहाँले आफै भन्नुहुँदैछ म यो वर जोनमा छु, मलाई एकदम म अहिले छु कि भोलि छु, मलाई यहाँनिर एकदमै सिचुएसन राम्रो छैन, मेरो लाइफलाई थ्रेट छ भनेर उहाँहरूले भनिसक्नु भएको छ। त्यो हुँदाहुँदा उहाँले आफ्नो बटालियन जुन चाहिँ छ 144 बटालियन जुन चाहिँ छ ब्रिगेड 3
भनेर उहाँले अलरेडी भनेर उहाँले पठाउनु भइसकेको छ. त्यो सबै हुँदा हुँदैसम्म पनि अहिलेसम्म पनि कुनै पनि प्रकारले सरकारले काम नगरेको हामीले देख्यौँ. अनि यो सिचुएसनमा अब के गर्नुपर्ने त हामी चुप लागेर त बस्न सक्दैनौँ. त्यही कारण हामीले अब अफिसियली एकपल्ट डिएमलाई भेटेर यसमा हामीले स्टेट लेभलबाट पनि सेन्ट्रललाई चाप दिने काम गरिदियोस्. सेन्ट्रललाई यो इस्युजमा हाम्रो स्टेटको वेस्ट बेङ्गल स्टेटको दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्टको जो नागरिक छ उर्गेन तामाङ उसलाई चाहिँ जसरी भन्दा छिटो रेस्क्यु गर्नुपर्छ भनेर हामीले डिएम कहाँ पनि आज हामीले यो केसलाई अफिसियली टेकअप गरिकन अगाडि बढी गरिदिने हामीले जुन चाहिँ प्रकारले आज एउटा मिटिङ गऱ्यौँ. डिएम सरले हामीलाई एउटा पोजिटिभ रेस्पोन्स दिँदै यो केसलाई अलरेडी हामी टेकअप गर्नेछौँ भनेर भन्नुभयो है. हामी दार्जिलिङ माटोको माया सेवा संस्थाको जति पनि अहिलेसम्मको डकुमेन्ट्स हामीले उहाँहरूलाई यसमा एट्याच गरेर दिएको छौँ र यो डकुमेन्ट जुन चाहिँ छ उहाँले राम्ररी पढ्नुभयो. पढ्नुको पश्चात उहाँले आफ्नो आइएफएस साथीहरू जो हुनुहुन्छ अनअफिसियली पनि काम गरिदिनुको लागि उहाँले एउटा प्रमिस गर्नुभएको छ र यसलाई जुन चाहिँ हाम्रो केस छ हो त्यसलाई पनि मिनिस्ट्री लेभलमा जसरी पनि उहाँले अफिसियली पुऱ्याइदिने आज उहाँले भन्नुभएको छ. र जो मान्छेहरूले यो केसलाई आज यहाँ हुनु पुऱ्यायो जुन चाहिँ एजेन्ट्सहरू छ उहाँहरूको विरुद्ध पनि एकदमै कानुनी कारवाही हुनुपर्छ. र जुन चाहिँ अहिले पुलिसकोमा हामी फेरि अहिले जानेछौँ थानामा गएर बुझ्नेछौँ कि जुन चाहिँ एफआइआर उर्गेन तामाङको स्वास्नीले गर्नुभएको थियो त्यसमा अहिलेसम्म उहाँहरूले कुन चाहिँ प्रकारले अहिलेसम्म काम गर्नुभयो. किन भन्दा डिएम सरले अलरेडी भन्नुभयो यो लोकल जुन चाहिँ एजेन्ट्सहरूको विरुद्धमा भएको एफआइआर मलाई दिनुहोस् तपाईँहरूले यसलाई पनि म नेसनल लेभल र स्टेट लेभलबाट के गर्नुपर्छ गरेर यिनीहरूको विरुद्धमा पनि हामीले कानुनी कारवाही गर्नेछौँ र छिटोभन्दा छिटो उर्गेनलाई ल्याउनुको निम्ति हामी कार्यरत भएर काम गर्नेछौँ भनेर भनेका छन्. तर पनि आजसम्म कुनै पनि प्रकारको सत्तामा हुनुहुने भयो या विपक्षीमा हुनुहुने हाम्रो जति पनि लिडर्सहरू हुनुहुन्छ उहाँहरूले यो केसलाई त्यो प्रकारले हेरेको जस्तो लाग्दैन जुन चाहिँ प्रकारले चाहिँ यो केसलाई हेरिनुपर्ने हो. एकदमै अर्जेन्ट र इमर्जेन्सी सिचुएसन छ. सम्पूर्ण आजको दिनमा प्रशासनमा बस्नुभएका कार्यपाल श्रीमान अनित थापाज्यूलाई पनि म दरखास्त र रिक्वेस्ट गर्न चाहन्छु है. उर्गेन तामाङ जो छ हाम्रो गोर्खे छोरा हो हाम्रो आफ्नो गाउँ आँगनको छोरा हो उसको परिवारले उसलाई पर्खिरहेको छ. तपाईँले डिप्लोमेटिकल्ली है अफिसियली गर्नुपर्ने डिएमले गर्नुपर्ने काम भइरहेको छ र डिप्लोमेटिकली तपाईँले गर्नुपर्ने है स्टेट लेभलसँग गर्नुपर्ने कार्यक्रमहरू गरेर उहाँलाई ल्याउनु पर्ने एउटा मुहिम चलाइदिनुहुन्छ भन्ने हामी आग्रह गर्दछौँ. आशा प्यारामेडिकल एन्ड नर्सिङ इन्स्टिट्युट ISO 9001:2015 सर्टिफाइड इन्स्टिट्युट अफिलिएटेड टु NCVRT गभर्मेन्ट अफ इन्डिया जहाँ प्यारामेडिकल अनि नर्सिङको सबै प्रकारका कोर्सहरू सिकाइन्छ. यहाँ तपाईँले 100% प्लेसमेन्ट सपोर्ट पाउनुहुन्छ भने लिमिटेड सिट्समाथि भर्ना चलिरहेको छ जस्तो कि मेडिकल ल्याबोरेटरी टेक्नोलोजी ICU टेक्निसियन OT टेक्निसियन नर्सिङ एन्ड मिडवाइफ्री ANM रेडियोलोजी एन्ड इमेजिङ टेक्नोलोजी डायलिसिस टेक्निसियन एन्ड फिजियोथेरापी टेक्निसियन. यहाँ AC होस्टल फेसिलिटी बोइज एन्ड गर्ल्स दुवैको निम्ति सुविधा उपलब्ध छ. यति मात्र नभएर यहाँ सब्सिडी अनि स्पेसली चिया र सिन्कोना कमानका दक्ष विद्यार्थीहरूलाई कोचिङको निशुल्क प्रावधान पनि छ. यदि तपाईँ प्लस टूको शिक्षापछि प्यारामेडिकल अनि नर्सिङको कोर्सबारे सोच्नुहुँदैछ भने सिधै आउनुहोस् आशा प्यारामेडिकल एन्ड नर्सिङ इन्स्टिट्युट सालबारी बजार सिलगढी दार्जिलिङ डिस्ट्रिक्ट. सम्पर्क नम्बर 8597600878 अनि 9907380886.